यो होमोजिनियस रिकर्सन रिलेसनको ओके द रिकर्सन रिलेसनको एक्जाम्पल्सहरु हेरौं द रिकर्सन रिलेसन Sn is equal to 2Sn minus 1 1 अर्डर अथवा फर्स्ट अर्डर अनि सेकेन्ड चाहिँ यो फिबोनाची सिरिजको फर्मुला जहाँ दिएको छ यो चाहिँ Fn is equal to Fn minus 1 plus Fn minus 2 n minus 1 n minus 2 दुईटा भएपछि सेकेन्ड अर्डर यस्तो गर्दै चाहिँ होमोजिनियस रिलेसनको चाहिँ अर्डरहरु फाइन्ड आउट हुन्छ दिज आर द एक्जाम्पल्सहरु हैन यो सबै एक्जाम्पल्सहरु हुन् होमोजिनियस अब जस्तै कुन कुन चाहिँ होमोजिनियस रिकर्सन रिलेसन हुन्छ कुन कुन चाहिँ नन होमोजिनियस हुन्छ जस्तै an minus 1 is equal to 2n is a inhomogeneous or not it is not a non homogeneous हो किनकि यसमा चाहिँ 2n भन्ने यो छुट्टै आयो n minus n minus 2 नआइकिन n minus 1 n minus 2 नआइकिन 2n भन्ने आयो so it is not a homogeneous it is inhomogeneous or not homogeneous non homogeneous हो हामीले non homogeneous पनि क्याल्कुलेसनहरु गर्छौं this is a non constant coefficient 3n भनेको non constants भयो धेरै डिफरेन्ट टाइप्स अफ नन होमोजिनियस अब हामीले चाहिँ सुरुमा लिनियर होमोजिनियस रिकर्सन रिलेसनबाट चाहिँ क्याल्कुलेसन हामीले सुरु गर्छौं ल यहाँ एउटा क्वेशन छ an 5an - 1 6an - 2 भनेपछि इट इज अ सेकेन्ड अर्डर होमोजिनियस रिकर्सन रिलेसन एन्ड देयर इनिशियल कन्डिसन सुरुवातमा चाहिँ a0 भन्ने 7 दिएछ र a1 भन्ने 16 दिएछ पछि यो भ्यालु लिएर अब यिनको n - 1 n - 2 लाई एउटा एक्सप्लिसिट फर्मुला फिक्स फर्मुला चाहिँ हामीले कुनै मेथडहरु एप्लाई गरेर अल्गोरिदम अथवा स्टेप्सहरु क्याल्कुलेसन गरेर लिनियर होमोजिनियस रिकर्सन रिलेसनको क्याल्कुलेसनहरु चाहिँ क्याल्कुलेसन गर्छौं ओके पछि n - 1 n - 2 सेकेन्ड अर्डरको ओके अब यही एक्जाम्पल हेरौं सुरुमा चाहिँ के छ अब हाम्रो यो क्वेशन हो यो क्वेशनमा चाहिँ पहिला इक्वेसन दिन्छ इनिशियल कन्डिसन कुनै बेला दिन्छ कुनै बेला दिदैन इनिशियल कन्डिसन दिएछ भने इनिशियल कन्डिसनको कन्डिसन राखेर क्याल्कुलेसन गरिन्छ इनिशियल कन्डिसन दिएन भने भनौं न इनिशियल कन्डिसन भन्दा माथिल्लो भागसम्म जहाँसम्म क्याल्कुलेट गर्ने त्यहाँसम्म गरिन्छ त्यहाँबाट इनिशियल कन्डिसन छ भने फेरि इनिशियल कन्डिसन राखेर पनि फर्दर क्याल्कुलेट गरेर लास्ट सोलुसन निकालिन्छ र इनिशियल कन्डिसन कुनैमा हुन्छ कुनैमा हुँदैन जहाँसम्म दिएको हुन्छ इनिशियल कन्डिसन छ भने इनिशियल कन्डिसनको लास्ट भ्यालुसम्म क्याल्कुलेसन गर्नुपर्छ छैन भने जहाँसम्म हो चाहिने त्यति मात्रै क्याल्कुलेट गर्छ अब इनिशियल कन्डिसन नभएपछि त त्यो राख्ने ठाउँै भने हामीले एज्युम गर्नै पर्दैन इनिशियल कन्डिसन त्यही भएर अब हाम्रो एन्सर यहाँसम्म चाहिँ क्वेशन भयो अब चाहिँ यहाँभन्दा तल चाहिँ अब हामी एन्सर लेख्न सुरु गर्छौं अथवा हाम्रो क्याल्कुलेसन सुरु गर्छौं वेयर वी आर ट्राइङ टु सल्भ अ मोर डिफिकल्ट इन्स्टेन्स अफ सम प्रब्लम वी बिगन विथ एन एक्सप्रेसन that solve a simpler version. For the first order recursion relation 5.2.6, we found in example 5.2.2, then the solution was of the form. हामीले एउटा सोलुसन फाइन्ड गर्थ्यौ Sn is equal to t to the power n. यो एउटा इक्वेसन हो हैन यो Sn is equal to t to the power n बुकको एउटा एक्जाम्पल थियो हैन त्यो एक्जाम्पल मैले देखाइन होला सायद त्यही भएर Sn is equal to t to the power n चाहिँ अब यो गिवन इक्वेसन हो अब यो गिवन इक्वेसन चाहिँ हामीले यो हाम्रो माथिको क्वेशनमा चाहिँ एप्लाई गर्छौं नभए त्यसको म पछि चाहिँ यहाँ कति धमिला छ नि त ओके अब Sn is equal to Tn अथवा Vn is equal to Tn भने त्यो भेरिएबलको नाम मात्रै फरक हो त्यही भएर Sn is equal to Tn छ भने Vn is equal to Tn त भेरिएबलको नाम मात्रै फरक thus our first attempt at finding a solution of the second order recursion relation we will search for a solution of the form we will search for a solution of the form Vn is equal to Tn भने अब हामीले Vn लाई चाहिँ Tn को फर्ममा लान्छौं भने हाम्रो जुन क्वेशनमा दिएको an माइनस छ an 5an - 1 हैन अब यो कपीमा बिस्तारै टिप्दै गरे नि हुन्छ अब यो चाहिँ जान्नु नि पर्छ an is equal to 5an - 1 minus 6an - 2 इनिशियल कन्डिसन a0 is equal to 7 a1 is equal to 16 हामीसँग यति छ अब Sn अथवा Vn is equal to Tn Vn is equal to t to the power n मा चाहिँ कन्भर्ट गर्न पाइन्छ यो प्रुभ गरेको बुकमै दिएको फर्मुला छ अनि यसको चाहिँ मैले त फोटो राखिन होला तर बुकमा चाहिँ छ त्यही भएर हामीले an लाई के कसरी लेख्ने Vn को फर्ममा Vn is equal to 5Vn - 1 minus 6Vn - 2 एको ठाउँमा V ले मात्र रिप्लेस गर्ने हो अरु केही गर्नु परेन र
Vn इज इक्वल टु Tn भनेर हामीलाई गिभन छ, हामीलाई त्यो फर्मुला छ भने हामीले Vn को ठाउँमा Tn इज इक्वल टु 5t n - 1 - 6t n - 2 n को ठाउँमा n n - 1 को ठाउँमा n - 1 n - 2 को ठाउँमा n - 2 को चाहिँ रिप्लेस मात्रै गर्ने हो। यहाँसम्म चाहिँ त्यो रिप्लेस गरियो, रिप्लेस गरेपछि यता सबैलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएर इज इक्वल टु 0 को फर्ममा ल्याइयो। सेकेन्ड लाइन थर्ड लाइनमा चाहिँ 0 को फर्ममा ल्याइयो, त्यहाँसम्म चाहिँ बुझिन्छ हैन। Tn - 5t n - 1 + 6t n - 2 इज इक्वल टु 0 हुन्छ। र हाम्रो n - 1 n - 2 मा सबैभन्दा n - 2 n - 3 मा सबैभन्दा ठुलो जुन हुन्छ त्यसले सबैलाई डिभाइड गर्ने। डिभाइडिङ बाइ Tn - 2 we obtain the equivalent equation. हाम्रो Tn - 5t n - 1 + 6t n - 2 इज इक्वल टु 0 लाई चाहिँ 6t n - 2 छ नि त, त्यही भएर n t को पावर n - 2 ले सबैलाई डिभाइड गर्ने। त्यसपछि के भयो त Tn लाई Tn डिभाइडेड बाइ Tn - 2 भनेको Tn काटियो, माथि चाहिँ के भयो त t स्क्वायर माथि गयो, त्यही भएर -2 चाहिँ माथि जाँदा +2 हुन्छ, त्यही भएर t स्क्वायर भएको, t को पावर 2 भएको। अनि 5t n - 1 चाहिँ n - 1 घटेपछि n - 2 बाट n - 2 माथि जाँदा -n + 2 हुन्छ, -n र +n काटिन्छ, +2 र -1 चाहिँ +1 हुन्छ, त्यही भएर t भएको -5t को पावर 1 हो, त्यही भएर त्यो t मात्र भएको र 6t n - 2 छ, Tn - 2 को काटिएर 6 मात्रै बाँकी रह्यो, +6 इज इक्वल टु 0 भयो। र अब t स्क्वायर - 5t + 6 लाई चाहिँ सल्भ गरेर हामीले दुईटा रुट निकाल्छौँ हैन, r1 र r2। यहाँ चाहिँ t1 र t2 अथवा tt भनेर लेखेको छ। सल्भिङ दिस गिवन इक्वेसन we will find the solution. t1 इज इक्वल टु अथवा √1 अथवा t1 इज इक्वल टु 2, √2 इज इक्वल टु t2 इज इक्वल टु 3। यो दुईटा सोलुसन चाहिँ आयो। यहाँसम्म भयो? यहाँसम्म बुझ्यो? हेलो, यहाँसम्म बुझ्यो? यस सर। पहिला इक्वेसन हुन्छ, त्यो इक्वेसनलाई चाहिँ Tn को पावरमा लाने, त्यो a भए पनि v भए पनि पावरमा लगाएपछि अनि सबभन्दा हाइएस्ट n - 2 जुन चाहिँ सबभन्दा ठुलो हुन्छ अथवा -2 जुन ठुलो त्यसले चाहिँ डिभाइड गर्ने, डिभाइड गरेपछि इक्वेसन आउँछ नि, त्यो इक्वेसनको चाहिँ दुईटा रुट निकाल्न सकिन्छ हामीले। यो त पहिल्यै नि रुट निकाल्ने त सजिलो छ। अब त्यो दुईटा रुट निकालेपछि त्यहाँबाट एउटा फेरि Sn इज इक्वल टु Tn को ठाउँमा चाहिँ के भयो त t भनेको 2 t भनेको 3 भएको भएर s र t भेरिएबल्सहरु मानेको किन दुईटा रुट भएको भएर Sn Vn Tn हैन, त्यो चाहिँ भेरिएबल्स हो, त्यही भएर त्यो दुईटा रुटलाई Sn इज इक्वल टु t को पावर 2 को पावर n र Tn इज इक्वल टु 3 को पावर n। t को ठाउँमा चाहिँ 2 र 3 भएको भएर त्यसलाई रिप्लेस गरेर लेख्ने। हेयर वी हैव टू सोलुसन s एन्ड t। अब दुईटा रुट भएको भएर दुईटा सोलुसन भयो, तीनटा रुट आउने खालके इक्वेसन भएको भए तीनटा सोलुसन s एन्ड tn हैन, rn जे लेखे हुन्छ s एन्ड tn sn जे लेखे पनि एउटा भेरिएबल्स लेख्ने हो, त्यो s र t नै r नै लेख्न पर्छ भन्ने तीनटा भयो भने q r s t जे लेखे पनि हुन्छ। त्यही भएर दुईटा सोलुसन भएको र जुन जुन रुट आउँछ यो 2 लाई 2 को पावर n लेख्ने, 3 लाई 3 को पावर n लेख्ने, s t जुन जता 2 3 जता भए पनि केही हुँदैन। र त्यो लेखिसकेपछि we can verify C theorem 5.2.11 that if S and T are solution of 5.2.9 then BS plus TD S र T को दुईटा सोलुसन हुन्छ BS plus TD where B and D are any numbers whatever is also a solution of. In our case if we define the sequence U by the equation. अब चाहिँ यस दुईटा रुट आयो, दुईटा रुटलाई हामीले दुईटा सोलुसन गर्यौं, त्यो दुईटा सोलुसनलाई चाहिँ फेरि सिम्प्लिफाई गर्नको लागि चाहिँ UN भन्ने चाहिँ अर्को फर्मुला छ, यो थ्योरममा रेडिमेड दिएको फर्मुला हो, त्यही भएर BSN प्लस DTN। B र D चाहिँ कन्स्ट्यान्टहरु हो, C1 C2 लेखे पनि हुन्छ। BSN
प्लस डिटिएन, अब तीनटा इक्वेसन छ भने प्लस समथिङ हैन, प्लस एफ केएन जे पनि हुन सक्छ भने जतिवटा हुन्छ त्यो, र एसएन र टिएन को ठाउँमा चाहिँ अब अघिको 2n र 3n ले रिप्लेस गर्ने। अब यो फर्मुलामा b2n प्लस d3n, b2n प्लस b र d चाहिँ हामीले चाहियो भनेपछि क्याल्कुलेट गर्छौं। ल b र d चाहिँ के भयो त, त्यहाँ दुईटा सोलुसन भएको भएर b र d दुईटा भेरिएबल्सहरु, दे आर एनी नम्बर्स, त्यो चाहिँ दुईटा नम्बर्स भएर un इज इक्वल टु bsn प्लस dtn चाहिँ एउटा फर्मुला हो, थ्योरममा दिएको यो रेडिमेड फर्मुला। अब यो हामीले फर्मुला चाहिँ प्रुभ गर्नु चाहिँ पर्दैन, यो चाहिँ यो इक्वेसनमा एप्लाई गर्ने हो। त्यसै भएर अब त्यो 2n र 3n लाई sn र tn को ठाउँमा रिप्लेस गर्यो। अब फेरि अर्को नयाँ इक्वेसन बन्यो, वेयर u इज द सोलुसन अफ 5.2.9, यो 5.2.9 भनेको b2n प्लस d3n चाहिँ 5.2.9 हो, अनि un चाहिँ भयो। अब फेरि un लाई चाहिँ सोलुसन गर्नु पर्यो। ओ यहाँसम्म क्याल्कुलेसन गरेपछि बल्ल अब इनिशियल कन्डिसन, यदि इनिशियल कन्डिसन नदिएको भए हाम्रो un इज इक्वल टु b2n प्लस d3n एन्सर हुन्थ्यो। तर क्वेसनमा इनिशियल कन्डिसन दियो भने हाम्रो इनिशियल कन्डिसन a0 इज इक्वल टु 7, a1 इज इक्वल टु 16 छ। त्यही भएको भएर 7 र 16 इनिशियल कन्डिसन दियो भने अब फर्दर क्याल्कुलेसन, इनिशियल कन्डिसन नदिने भने हाम्रो यहीँसम्म मात्रै हुन्थ्यो क्याल्कुलेसन। तर इनिशियल कन्डिसन दिएको भएर अब अगाडिको क्याल्कुलेसनहरु हेरौँ। इनिशियल कन्डिसन अब माथिको फर्मुलामा कसरी एप्लाई हुन्छ। टु सेटिस्फाई द इनिशियल कन्डिसन वी मस्ट ह्याभ, ल अब के भयो त, इनिशियल कन्डिसन चाहिँ त्यो un छ नि, un को ठाउँमा 7 लेख्ने हो, 7 इज इक्वल टु n हो, किनकि हाम्रो a0 भनेर इनिशियल कन्डिसन दिएछ भनेपछि n को भ्यालु 0 भयो। a0 इज इक्वल टु 7 इनिशियल कन्डिसन छ। a0 भनेको त्यो सबस्क्रिप्ट तलको 0 भनेको चाहिँ के त, when n इज इक्वल टु 0, हामीले sn tn भनेको थियौं नि त, भने n इज इक्वल टु 0 हुँदा u0 इज इक्वल टु n को ठाउँमा 0, when n इज इक्वल टु 0 हुँदा यो इक्वेसन यहाँ डाइरेक्ट लेखे पनि when n इज इक्वल टु 0, अब un को ठाउँमा n को ठाउँमा 0, sn को ठाउँमा 0, tn को ठाउँमा t0, अथवा 2 को पावर n भनेको 2 को पावर 0 प्लस d, 3 को पावर n भनेको 3 को पावर 0। त्यही भएको भएर u0 इज इक्वल टु b20 प्लस d3 पावर 0 भनेपछि 7 इज इक्वल टु b2 को पावर 0 भनेको 1 हो, त्यही भएर b प्लस d आयो, 7 इज इक्वल टु b प्लस d आयो। र अर्को when n इज इक्वल टु 1, हामीलाई इनिशियल कन्डिसन दुईटा दिएको छ, a0 इज इक्वल टु 7, a1 इज इक्वल टु 16। त्यही भएको भएर अर्कोचोटि फेरि when n इज इक्वल टु 1 वी ह्याभ 16 इज इक्वल टु u1 इज इक्वल टु b 2 को पावर 1 प्लस d 3 को पावर 1, त्यही भएर 16 इज इक्वल टु 2b प्लस 3d। त्यही भएर हामीसँग अब दुईटा इक्वेसन आयो, b प्लस d इज इक्वल टु 7 र 2b प्लस 3d इज इक्वल टु 16 हुने दुईटा इक्वेसन आयो। b प्लस d इज इक्वल टु 7 र 2b प्लस 3d इज इक्वल टु 16 भन्ने दुईटा इक्वेसन आयो। भनेपछि यो इक्वेसन र यो दुईटा इक्वेसन b प्लस d इज इक्वल टु 7 र 2b प्लस 3d इज इक्वल टु 16 लाई इक्वेसन लिएर सल्भ गर्ने भने हाम्रो b र d को एक्ज्याक्ट भ्यालु आउँछ। b र d कति आयो त, b इज इक्वल टु 5, d इज इक्वल टु 2। यो सोलुसन गर्न आउँछ होला नि हैन, b र d कसरी आयो भनेर यो दुईटा इक्वेसनबाट यो यहाँ त डाइरेक्ट लेख्यो हैन, सर्टकट मात्र यहाँ, तर हामीले एक्जाममा चाहिँ यसको स्टेप वाइज 2-3 स्टेप हुन्छ, देखाउनु पर्छ। कसरी गर्न सकिन्छ कि b र d लाई एउटै फर्ममा लैजान काट्न लगाए, अथवा b प्लस d इज इक्वल टु 7 छ भने b इज इक्वल टु 7 माइनस d गरेर b को ठाउँमा रिप्लेस गरेर पनि निकाल्न सकिन्छ। जसरी पनि b र d को भ्यालु आउँछ हैन। त्यो क्याल्कुलेसन गरेपछि b र d को भ्यालु आयो। त्यही भएर अब b र d को भ्यालु आएपछि यो अघिको माथिल्लो इक्वेसन थियो नि un को ठाउँमा, हो यहाँ चाहिँ b र d को भ्यालु लगाएर राखेको, वेयर b2n प्लस d3n मा चाहिँ b र d को भ्यालु आएपछि un इज इक्वल टु 5 2n प्लस
2 3n आयो. So we satisfy the recursion relation and the initial condition. So our conclusion is concluded is an भनेको नै un हो is equal to 5 times 2n plus 3 for n को भ्यालु 0 बाट सुरु भयो त्यो माथि, त्यही भएर n is equal to 0 1 2 3 is our required explicit recursion relation for our given homogeneous recursion relation भयो. यो चाहिँ होमोजिनियस को लागि, इनहोमोजिनियस को अहिले छैन, होमोजिनियस को लागि भयो. बुझियो? हेलो, यो इक्वेसन चाहिँ बुझ्नु पर्छ है. यसबाट दुईटा क्वेशन आउँछन् यस्तै खालके, एउटा रिकर्सन अथवा कस्तो आउँछ हैन. यो चाहिँ लङ क्वेशन हो. ल यसमा सोध्नु पर्ने केही छ? पहिला यो सुरुमा बुझ्नु पर्यो. एनीथिङ? भयो? ल यहाँसम्म बुझियो? ओके. ल यो क्वेशन पनि हेरौँ, त्यसो भए पढौँ. यो क्वेशनमा पहिला कुनै कुनै चाहिँ यो प्याराग्राफमा दिएको क्वेशनलाई यसरी रिकर्सन रिलेसनमा चेन्ज गर्नुपर्छ हैन. रिकर्सन रिलेसनमा चेन्ज गरेर अनि त्यसरी नै स्टेप वाइज सल्भ गर्नुपर्छ कुनै बेला चाहिँ. अब यो प्याराग्राफ अथवा सेन्टेन्समा दिएको क्वेशनलाई we need to change it in the equation relation in an expression and then we need to calculate it. यो इक्वेसन पढ्यो भने, यो सेन्टेन्स पढेर हेर्यो भने we can understand it. Assume that the deer population or the population of rustic country is 200 at time n is equal to 0 and 220 at time n is equal to 1, and that the increase from time n minus 1 to n मा चाहिँ 1 वर्ष भनेको n minus 1 बाट अर्को n is equal to 1 मा जाँदा is twice the increase from the time n minus 2 to time n minus 1. n minus 2 भन्ने टाइम बाट n minus 1 मा जति थियो n minus 1 बाट n मा जाँदा ट्वाइस भयो. Then write a recursion relation and an initial condition that defines the deer population at time n, and then solve the recursion relation. Let d0 फर्स्ट हाम्रो इनिशियल भ्यालु भनेको d0 भनौं. अब डियर पपुलेसन भनेपछि एउटा d0 भन्ने एउटा भेरिएबल हो. 200 भयो. त्यसबाट अर्को स्टेपमा जा 220 नेक्स्ट इनिशियल कन्डिसन र द इन्क्रिज फ्रम टाइम n minus 1 to n is dn minus 1 भनेपछि dn बाट dn minus 1 घटायो भने त कतिले इन्क्रिज भयो त भ्यालु आउँछ नि. त्यसै 220 बाट 200 घटायो भने 20 ले इन्क्रिज भयो भने जस्तै dn बाट dn minus 1 गर्न and the increase from the time n minus 2 to n minus 1. n minus 2 to n minus 1 भनेको अघिल्लो वर्षबाट अघि यसमा आउँदाखेरि कति भयो त n minus 1 minus dn minus 2 भन्छ. n minus 1 अघिल्लो हो नि त, लेटेस्ट भयो नि त. फ्रम टाइम n minus 1 भनेको dn minus 1 to dn minus 2 we obtain the recursion relation भने के भयो त ट्वाइस भनेर भनेछ नि त माथि क्वेशनले. इज ट्वाइस द इन्क्रिज फ्रम टाइम भनेको भएर 2 ले मल्टिप्लाई गरेको, यहाँ ट्वाइस भनेर भनेको भएर 2 ले मल्टिप्लाई गरेको र 2 ले मल्टिप्लाई गरेपछि अब त्यहाँबाट सिम्प्लिफाई गर्दा dn is equal to 3 dn minus 1 minus 2 dn minus 2 हाम्रो यो रिकर्सन रिलेसन आयो. यो रिकर्सन रिलेसन आएपछि त अब योबाट त अनि रिकर्सन रिलेसन छ, इनिशियल कन्डिसन छ भनेपछि यसबाट
अब क्याल्कुलेसनहरु चाहिँ सजिलै आउँछ। यसरी एन्सर नै आयो। इनिशियल कन्डिसन नै राखेर। ओके, यो सोलुसन छ। यहाँ सोलुसन हेर, त्यहाँ केही नबुझे सोध्नु। ओके, एकछिन हेर्नु 2 मिनेट। सर हेलो, हेलो, केही सोध्नु छ? केही छ? बुझियो? सर सर हजुर, त्यो इक्वेसन पछिको भन्दैन एकचोटि, म भर्खर जोइन भएको के अघि लाइन गएको थियो। यो इक्वेसन आयो होइन? यो dn = 3dn - 1 - 2dn - 2। सुरुमा कि यो इक्वेसन दिन्छ कि त्यो इक्वेसन डिराइभ हुन्छ होइन? सर त्यो इक्वेसन दिएपछि चाहिँ अहिले माथिल्लो त्यो यही यो उस पिडिएफ त मैले पहिले दिएछु। त्यहाँ vn = t⁴n भन्ने एउटा फर्मुला छ हामीसँग। एनलाई पावरमा लगेको क्या। भने एनलाई पावरमा लाँदा के हुन्छ त? डिएन अघि कता यहाँ चाहिँ डाइरेक्ट लेखेर चाहिँ यो बुकमा त यहाँ कता गरी माथिल्लोमा देखाउँछु है म। vn = tn भन्ने फर्मुला छ। अनि यो एएनलाई, त्यो इक्वेसनको एएनलाई भिएनको फर्ममा लग्यो। भिएनलाई चाहिँ अनि पावर डी, भिएनलाई टिएनमा, भिएनलाई टिएनमा, n - 1 लाई t⁴ n - 1, n - 2 लाई t⁴ n - 2 मा लाने। अनि त्यस पछाडि यो सबै लेफ्ट ह्यान्ड साइडमा ल्याएको, यतापट्टि यो सबै लेफ्ट ह्यान्ड साइडमा ल्यायो प्लस माइनस गरेर। लेफ्ट ह्यान्ड साइडमा ल्याएपछि n - 2 जुन हाइएस्ट छ अथवा सबैभन्दा ठुलो भ्यालु छ, tn - 1, tn - 2, tn - 2 ले के गरियो त? यो सबैलाई डिभाइड गरियो। सबैलाई डिभाइड गर्दा के भयो त? -2 तलको माथि जाँदा +2 भयो। n - 1 n - 2 गर्दा t मात्रै बाँकी रह्यो। अनि यहाँ चाहिँ tn - 2 tn - 2 दुईटै डिभाइड भएको भएर काटिएर 6 मात्रै बाँकी रह्यो। अब t² - 5t + 6 त हामीले हिसाब गर्न सक्छौँ। त्यो हिसाब गरेर दुईटा रुट आयो, r1 र r2, 2 र 3 दुईटा रुट आयो। त्यो दुईटा रुट चाहिँ, त्यो दुईटा रुटलाई अघिको vn = tn थियो नि, vn को ठाउँमा sn tn भेरिएबल्सहरू लिएको, दुईटा रुट भएको भएर दुईटा भेरिएबल s र t लिएको र त्यसलाई 2 को पावर n 3 को पावर n मा लेखेको। 2 3 जे रुट आउँछ त्यसको पावर n मा लेख्ने। र हामीलाई फेरि अर्को थ्योरमले एउटा फर्मुला दिएछ, दुईटा सोलुसन भएको भएर, दुईटा रुट भएको भएर वी क्यान ह्याभ द टु सोलुसन्स। र यो फर्मुला गिभन फर्मुला हो, यो चाहिँ सम्झिराख्ने। र एसएन र टिएन को ठाउँमा 2n र 3n रिप्लेस गर्ने। 2n र 3n रिप्लेस गरेपछि बी र डी बाँकी रह्यो। बी र डी चाहिँ क्वेसनमा दिएको इनिशियल कन्डिसन, हाम्रो क्वेसनमा इनिशियल कन्डिसन दिएको छ यहाँ कता यहाँ। यो इनिशियल कन्डिसनहरु क्वेसनमा दिएछ भने क्याल्कुलेसन गर्ने, नदिएछ भने नगर्ने। क्याल्कुलेसनमा क्वेसनमा इनिशियल कन्डिसन दिएछ भने अब इनिशियल कन्डिसन एप्लाई गर्ने।
A0 भएको भएर यहाँ n को भ्यालु 0 0 0 लेखेको, A1 भएको भएर A1 मा 16 थियो इनिशियल कन्डिसन, त्यही भएर 1 1 लेखेको। यो दुईटाबाट दुईटा इक्वेसन आयो, के इक्वेसन आयो त b + d = 7 र 2b + 3d = 16। यो दुईटा इक्वेसनलाई सल्भ गरेर b र d को भ्यालु आउँछ। b र d को भ्यालु आएपछि अनि फेरि यसैलाई b र d को भ्यालु यही इक्वेसनमा लगेर यहाँ राख्ने। यहाँ राखेपछि हाम्रो यही नै सोलुसन, लास्ट सोलुसन हो। इनिशियल कन्डिसन दियो भने यति यो ब्राकेट गरेको पार्ट भनौँ न, यो u इज अ सोलुसन अफ 5.2.9 भन्दा तलको चाहिँ इनिशियल कन्डिसन दियो भने हिसाब गर्ने, इनिशियल कन्डिसन दिएन भने हिसाब गर्नु पर्दैन, त्यही नै एन्सर हुन्छ। इनिशियल कन्डिसन दियो भने लास्टको बल्ल हाम्रो सोलुसन हुन्छ। यसरी चाहिँ क्याल्कुलेसन गरेपछि दिस इज आवर सोलुसन वेयर सेटिस्फाई द रिकर्सन रिलेसन एन्ड इनिशियल कन्डिसन भयो। अब यसैलाईबाट यहाँ चाहिँ लास्टमै ठ्याक्क हाम्रो कन्क्लुजन पार्ट चाहिँ यसरी लेख्नुपर्छ। भयो सर। अब सबै क्वेसन यस्तै हो। त्यहाँ an-1 an-2 an-3 दिएछ भने 3टा रुट आउँछ, त्यही अनुसार 3टाको क्याल्कुलेसन गर्ने। 2टा छ भने 2टा, कहिले कहिले एउटा छ भने एउटाको मात्रै नै क्याल्कुलेसन गर्ने, एउटा मात्रै भेरिएबल लिने। अब कहिले कहिले चाहिँ यसरी इक्वेसन फर्ममा, के अरे लाइन फर्ममा, प्याराग्राफ फर्ममा क्वेसन आयो भने पहिला त्यसलाई इक्वेसनमा चेन्ज गर्ने। यसरी इक्वेसनमा चेन्ज गरेपछि अनि क्याल्कुलेसन त त्यही हो सधैँ। यो चाहिँ होमोजिनियस रिकर्सन रिलेसनको क्याल्कुलेसन हो। यहाँ एउटा क्याल्कुलेसन 3 र 3टाको यो कुरा थिएन, 3टा कहाँ गयो? त्योबाट आएको क्याल्कुलेसन हो यसलाई। अब ओके, यहाँ एउटा फर्मुला छ है, म यो फर्मुला एक्सप्लेन गर्छु। अब सम्झिने, अब हामीले रुट क्याल्कुलेट गर्छौँ होइन, यसरी पहिला इनिशियल कन्डिसन दिन्छ, इक्वेसन दिन्छ होइन। यसरी यो यहाँ एउटा फर्मुला छ क्या, यो एउटा इक्वेसन लेट an = c1 an-1 + c2 an-2 एउटा इक्वेसन भयो। त्यो इक्वेसनबाट हामीले के गर्छौँ त, दुईटा इनिशियल कन्डिसन दिएछ, a0 र a1 भनेको c0 र c1 कुनै भ्यालु इनिशियल कन्डिसन दिएछ। अनि यी बोथ रुट्स अफ इक्वेसन, अब त्यो इक्वेसनको दुईवटै रुट, यी बोथ रुट्स अफ इक्वेसन्स आर इक्वल टु आर। इफ बोथ रुट्स अफ गिभन इक्वेसन आर इक्वल टु आर भनेको त्यो बोथ दुईटै रुट एउटै भयो भने, हाम्रो माथि त 2 र 3 5 र 7 कति आएको थियो, 5 र 7 भनेको दुईटा छुट्टा छुट्टा हो। बोथ आर इक्वल टु आर भनेको, बोथ आर इक्वल टु आर भनेको एउटै 2 2 5 5 -3 -3 दुईटै रुट होइन, t1 t2 दुईटै एउटै आयो भने चाहिँ यो un को फर्मुलामा चेन्ज हुन्छ। un अथवा an = brn + drn होइन कि drn हुन पर्नेमा अब tn हुनु, हेर n बीचमा थपिन्छ है, त्यो चाहिँ सम्झिने। रुट दुईटै एउटै आयो भने यो बीचमा n थपिनु पर्छ, नभए मिस्टेक हुन्छ। यसको एउटा एक्जाम्पल हेरौँ ल, यहाँ क्याल्कुलेसन गरेको। ल यो इक्वेसन हेरौँ, हामीसँग रुट d0 पनि 1 d1 पनि 1 भनेर एउटै रुट दिएछ, के अरे इनिशियल कन्डिसन दिएछ, रुट होइन सरी, इनिशियल कन्डिसन दिएछ। हामीलाई दिएको गिभन इक्वेसन माथिको हो, वेयर dn = 4dn-1 - 4dn-2 हुन्छ, 4 ले मल्टिप्लाई गर्दा, र त्यसको t को फर्ममा यसरी आउँछ, र त्यसको t को फर्ममा यसरी आउँदा दुईटैको रुट 2 आउँछ। sn = 2n अनि tn = पनि 2 को पावर n, दुईटै रुट एउटै भएको भएर sn र tn दुईटै 2 को पावर n आउँछ। आयो भने के गर्नुपर्छ त,
एएस प्लस बीटीको ठाउँमा चाहिँ के हुन्छ बी एन हो के अरे टीएनको ठाउँमा एन टु एन हुनु पर्यो क्या अथवा जसरी पनि यो टी भनेको चाहिँ के हो त यु इज इक्वल टु एएस प्लस बीटी टी भनेको चाहिँ के हो त एन टु एन थपिनु पर्यो माथिल्लो अघि सल्भ गरेको भन्दा यसमा चाहिँ एन एउटा थपिन्छ र त्यो एनको भ्यालु 0 हुँदा 0 वेन एन इज इक्वल टु 0 हुँदा 0 वेन एन इज इक्वल टु 1 हुँदा 1 राखेर सल्भ गर्ने हो एउटै हो एसएन र टिएन भनेको एउटै रुट हो त्यो 2 टु द पावर एन र यस्तो गर्ने बेलामा एउटै राखेर चाहिँ सल्भ गर्नुपर्छ यो चाहिँ सम्झिनुपर्छ वेन द बोथ रुट्स आर सेम वी निड टु एड एन इन द प्लेस अफ टिएन तिर चाहिँ एउटा एन राख्नुपर्छ अब टिएनमा चाहिँ ओके त्यसरी नै अनि यो सल्भ गरेर नि क्याल्कुलेसन गरेछ ल यो क्याल्कुलेसन हेर यहाँ 3 एउटा दुईटा यहाँ इक्वेसनहरु पनि गर्दैछु ओके ल यता लेक्सन हेर्दै गर यो हुँदा यो पीडीएफ त मैले पहिले नै दिएछु तिमीहरुसँग थियो पहिले हैन ल हेर्दै गरे हुन्छ इक्वेसन हुन्छ त्यसलाई टी को फर्ममा लाने दुईटा रुट आउँछ एसएन टिएन बनाउने अनि यु को फर्मुलामा लाने यु को फर्मुलाबाट इनिशियल कन्डिसन राखेर क्याल्कुलेट गर्ने अनि इनिशियल कन्डिसनबाट बी र डी अथवा एबी भन्ने भेरिएबल्स आउँछ अनि त्यसलाई चाहिँ लास्ट इक्वेसनमा राखेर अनि कन्क्लुड गर्ने त्यही अनुसारको यो एक्सर्साइज मेन यसमा बुझ्ने त्यही दुईटा कुरा हो त्यही फर्मुला एप्लाई गरेर कि सेम रुट आयो भने चाहिँ एन थप्ने सेम रुट नआउँदा चाहिँ त्यो सिम्पली क्याल्कुलेसन गर्ने यो चाहिँ होमोजिनियस रिकर्सन रिलेसनमा यसको एक्सर्साइजहरु यहाँ दिएको रहेको छ क्याल्कुलेसन गर्नलाई ओके भयो यहाँसम्म अब हामी नभए होमोजिनियसबाट नन होमोजिनियस अथवा इन होमोजिनियसमा जान्छौं भयो यहाँसम्म बोथ रुट्स आर सेम को छैन हेलो भयो नभए अब हामी अब लिनियर होमोजिनियसबाट इन होमोजिनियस अथवा नन होमोजिनियस रिकर्सन रिलेसनमा जान्छौं सर हजुर हाम्रो यसमा इमेजिनरी रुट आउँछ कि आउँदैन भनेको इमेजिनरी रुट त्यति साह्रो आउने खालके हुँदैन अब आयो भने जस्तो एउटा उसको भनौं न इमेजिनरी रुट आयो भने नि क्याल्कुलेसन त हुन्छ कसै एउटा म देखाउँछु इमेजिनरी रुट
इमेजिनेरी रुट आयो भने चाहिँ सपोज भनौँ न जस्तै इमेजिनेरी रुट आयो भने जस्तै यहाँ एउटा छ क्या फाइन्ड एक्सप्लिसिट फर्मुला त्यसको फोटो रहन्छ क्या मैले राखेर हुन्छु खै त्यसको इक्वेजनको यो भयो सल्युसन यो यसको भयो योभन्दा माथि के रहेछ 3 स्क्वायर बिएन राख्ने यहाँ रहन्छ म त्यसको फोटो पछि राखिदिउँ ल जस्तै एउटा फिबोनाची सिरिजको छ फिबोनाची सिरिजको बुकमै सल्भ गर्दैछ हैन त्यसको फोटो राख्न भुले चाहिँ मैले त्यो राखिदिउँ ल म इमेजिनेरी रुट आयो भने -b + -b स्क्वायर - 4ac/2a फर्मुला एप्लाई गरेर रुटको फर्ममा आन्सर आछ अनि सोलुसन चाहिँ त्यसरी नै गरेछ यो बुकमा छ यो फिबोनाची सिरिजको इमेजिनेरी फर्ममा अथवा त्यो जुन ठ्याक्कै सोलुसन आउँदैन नि रुट 1 र रुट 2 त्यसलाई चाहिँ -b + -b स्क्वायर - 4ac/2a ले चाहिँ क्याल्कुलेसन गरेछ म त्यसको सोलुसन नराखेर चाहिँ म राख्दिउँ ल रुट त क्याल्कुलेसन गरेर त्यसपछि सल्युसन के गर्ने भनेको मैले हैन त्यही त नि त्यसबाट रुट आउँछ रुट आएपछि अनि त्यही bsn + dtn मै लगाएर अनि क्याल्कुलेसन गर्न मिल्छ नि त त्यहाँ 1 + √5/2 आएपछि त त्यसलाई क्याल्कुलेसन गर्न मिल्यो नि त्यो भ्यालु लिनु नि त त्यसको तर इमेजिनेरी आईको फर्ममा त आउँदैन त्यो यो फर्मुला लगाएपछि जस्तै यहाँ फिबोनाची सिरिजमा के आछ 1 + √5/2 1 - √5/2 हाल्के आउँछ तर इमेजिनेरी आईको फर्ममा आयो भने त त्यस्तो सोलुसन त हुँदैन त्यसको त अब त्यो जहाँ गएर आईको फर्ममा आयो भने इमेजिनेरी त हुँदैन बरु यो फर्मुलाले चाहिँ दुईटा रुट आउँछ दुईटै हुनुपर्छ भनौँ न अहिले यस्तो n-1 n-2 छ भने दुईटा n-1 n-2 n-3 छ भने तीनवटा सोलुसन यसरी नै आउँछ हामी भेरिएबल्स पनि तीनवटै लिने हैन त्यसरी आउँछ यो म फिबोनाची सिरिजको यो बुकमै सल्भ गरेछ यो रुटको फर्ममा आउने चाहिँ म त्यो गर्दिन्छु फोटो हाल्दिन्छु त्यसको यो बुकमै छ यो यसको पहिला फोटो खिच्न भुलेछु कि ओके अब यो यता आयो अनि अब वेन्स रुट आर सेम n थप्ने भयो भनेपछि ल त्यहाँसम्म भएपछि यो भयो यो एन्सर आयो यो पनि ठिकै छ त्यहाँसम्म आयो हो त्यस्तै हो अरूको त त्यो एक्सर्साइजको क्वेसनहरू त्यसरी नै सल्भ गर्ने हो हैन त्यो एक्जाम्पल्सहरू ओके अब हामी नन होमोजिनियस पार्टमा जाउँ नन होमोजिनियस पार्ट ओके नन होमोजिनियस पार्टमा चाहिँ हामीले दुईटा छ un = vn + gn वेयर vn सम्म vn भनेको होमोजिनियस पार्टको सोलुसन अघि निकालेको सम्म र त्यसपछि फर्दर नन होमोजिनियस कन्डिसनको चाहिँ gn र यहाँ इक्वेजनमै दिएछ यो सम्मको सोलुसन यो सम्मको यहाँ माथि यो जुन इक्वेसन छ नि माथि यो स्लाइडको माथि an = c1 an-1 + c2 an-2 को चाहिँ vn हो यसको सोलुसन र प्लस समथिङ प्लस 2n n n² केही न केही एक्स्ट्रा दिएको हुन्छ इक्वेसनमै त्यसको चाहिँ सोलुसन gn हो र vn र gn को छुट्टा छुट्टै सोलुसन निकालेर अनि त्यसलाई कम्बाइन गरेर un को ठाउँमा एज अ होल लेख्ने चाहिँ इट इज अ सोलुसन अफ लिनियर इनहोमोजिनियस अर नन होमोजिनियस रिकर्सन रिलेसन र vn छुट्टै हिसाब गर्ने अघि माथि गरे जस्तो पुरै गरेर फेरि gn को पनि हिसाब गरेर त्यसलाई प्लसमा लेखेर एउटा होल सोलुसन बनाउने चाहिँ इनहोमोजिनियस को क्याल्कुलेसन हो ओके अब यसको एक्जाम्पल हेरौँ ओके यसको लागि चाहिँ यहाँ 3 किसिमको फर्मुलाहरू छ यो 3-4 किसिमको यो फर्मुलाहरू चाहिँ सम्झिनु पर्छ है यो सम्झेर एक्जाममा दिदैन आफूले सम्झिनु पर्छ यसका कन्डिसन्सहरू चाहिँ यस्तो भयो भने के गर्ने यस्तो भयो भने के गर्ने ओके ल यो फर्मुलाहरू चाहिँ आफूले कपीमा टिपेर मिलाएर यहाँ यो बुकमा चाहिँ यसको सोलुसन गरे छैन फर्मुलाहरू र क्वेसन मात्र दिएछ अनि त्यसको सोलुसनहरू कसरी गर्ने यहाँ म भन्छु ल
पहिला हेर्नु पर्यो इफ अघि मैले जिएन भने नि जिएन भनेको के हो त यो एफएन मा के दिएको छ त्यो अनुसारको जिएन क्याल्कुलेट गर्छौं हामीले भन्छ एफएन मा के दिएको छ एफएन मा के दिएको छ हेरौं यदि एफएन भन्छ यी एफएन को जिएन मा चाहिँ यदि सी ड्याश भन्ने दिएको छ अरे ए एफएन मा चाहिँ सरी सी दिएको छ इफ एफएन इज इक्वल टु सी इन द एबोभ इक्वेसन देन GN is equal to के भयो? What is computer? An attentive measure functions of quantum system. यो त खोजेर गरेर देखे नि तपाईँ अच्छा 25 है 25 भन्थे पागुनन्द जयन्तीले लगइन two main functions भनेर लेख ओके हेलो सुनिएछ नि यो पहिला फर्मुला मिलाएर टिप्नु पर्छ यो जानिएन भने यो फर्मुला फेरि बुझिएन भने यसरी लेख्ने ल सपोज ल यसरी लेख्ने कपीमा इफ म यहाँ लेख्छु इफ fn is equal to c then ल यसरी लेख है यहाँ यो दिएछ म अहिले क्लासमा भएको लेख्थे यहाँ चाहिँ त्यसलाई मिलाएर लेख्नु पर्यो इफ fn is equal to c c भन्ने एउटा कन्स्ट्यान्ट हो अरे ल अघि माथिको जो fn भन्ने थियो नि त कोही इक्वेसनमा an - 1 an - 2 प्लस fn भन्ने थियो सर्टेन यो कुनै एउटा फंक्सन हो त्यो नन होमोजिनियसमा एड गरिदिएको त्यही भएको भएर इफ fn is equal to c c भनेको 5 7 20 कुनै एउटा कन्स्ट्यान्ट हो नि त कन्स्ट्यान्ट नम्बर हो भने देन gn is equal to c dash यो सुरुमा gn is equal to c dash भनेर दिएछ c अनि माथि ड्याश नै लेख ड्याश if one is not a root of this equation भनेको यो इक्वेसन हो यो इक्वेसनको अघि हामीले दुईटा रुट निकालेको थियौं नि जुन टु रुट्स त्यो दुईटा रुट्सहरुमा चाहिँ 1 भन्ने 1 आएन अरे रुट नै हामीले अघि सल्भ गरेर t1 र t2 दुईटा रुट्सहरु निकालेका थियौं त्यो इक्वेसनबाट त्यो इक्वेसनको रुट्स 1 इफ 1 इज नट अ रुट अफ भनेछ नि त्यसैले 1 रुट आएन भने gn को ठाउँमा c ड्याश भनेर लेख्ने र फेरि त्यही इक्वेसनको ठाउँमा इफ 1 इज अ रुट अफ दिस इक्वेसन gn is equal to c dash n gn is equal to c dash n भनेको दुईटा रुट मध्ये जुन हामीले होमोजिनियस पार्टमा दुईटा रुटहरु क्याल्कुलेट गर्छौं त्यो रुटमा एउटा मात्र 1 आयो भने दुईटा रुट मध्ये एउटा 1 आयो भने के गर्ने त gn is equal to c dash n र दुईवटै रुटहरु 1 1 कमन आयो भने gn is equal to c dash n square लेख्ने gn is equal to c dash n square भन्छ c dash n square चाहिँ when fn is equal to c भनेको कन्स्ट्यान्ट इक्वेसन हामीले क्वेशन गर्दा 5 7 18 20 त्यस्तो आयो भने यो पार्टको फर्मुला लगाउने भन्छ यो फर्मुला नम्बर 1 अथवा
फर्मुला नम्बर पार्ट 1 भनेर यतिलाई सम्झिनु पर्यो। यो C dash 1 र C dash n र C dash n स्क्वायर चाहिँ when Fn is equal to C भनेर यो एउटा पार्ट भयो भनौँ ल। पार्ट ए मानौँ यसलाई, पार्ट ए। ल अर्को बुझ्यो योले भनेको। अब यो बुझेन भने यो फेरि हिसाब गर्नै सकिन्न पछिको इक्वेसन। यो चाहिँ यो फर्मुला सम्झिनु पर्छ, क्वेसनमा दिइदैन। अहिले यहाँ जे छ त्यो चाहिँ आफूले कण्ठ गरेर सम्झिनु पर्छ। र कुन बेला कुन फर्मुला लिने, रुटहरु के आउँदा gn c dash n gn is equal to c dash n स्क्वायर कुन एप्लाई गर्ने, कुन रुटहरु आउँदा एप्लाई गर्ने, त्यो आफूले अब रुट अनुसार चाहिँ भर पर्ने भयो। ल यो एउटा पार्ट भयो। अब हामी सेकेन्ड पार्टमा जाउँ। अब क्वेसनमा if fn is equal to cn भनेको 5n 7n 16n यहाँ क्वेसन नै देखाउँछु म। सपोज यहाँ पार्ट ए को क्वेसन यो थियो नि +3 भनेर। यहाँ 41 नम्बर क्वेसनमा हेर त, पार्ट ए को अघि हामीले जुन फर्मुला गर्यौ gn इज इक्वल टु fn इज इक्वल टु c भनेको, c भनेको कन्स्ट्यान्ट हो, त्यो चाहिँ 3। अब अहिले अब गर्न लागेको चाहिँ के हो त 16n अथवा cn। 16 भनेको एउटा कन्स्ट्यान्ट हो वेयर n इज अ गिवन भेरिएबल। भने 16n को लागि यस्तो खालको क्वेसन, यसरी नन होमोजिनियस पार्ट एट्याच भएर आएको क्वेसनमा कुन चाहिँ पार्टको फर्मुला एप्लाई गर्ने आफूले यो सम्झिनु पर्छ एक्जाममा। ल fn भयो भने if fn is equal to cn then gn is equal to c dash n plus c dash 1n plus c dash 0 if 1 is not a root of given equation। भनेपछि दुईवटै रुट 1 आएन भने gn is equal to c1 dash को n plus c0 dash। अनि यदि दुईवटा मध्ये एउटा रुट 1 आयो भने यो gn is equal to सेकेन्ड पार्ट को, र दुईटै रुट n आयो भने gn is equal to c dash 1 n cube plus c dash 0 n स्क्वायर। ल यो तीनवटा फेरि यो सेकेन्ड पार्ट को लागि भयो। यति यो तीनवटा कुरा चाहिँ यो अर्को फर्मुला भयो। भनेपछि fn के हुने बेलामा कुन फर्मुला लाउने र रुट कति आउँछ त्यो अनुसारको यो gn रोज्ने हामीले यो चाहिँ सम्झिनु पर्छ है। भनेपछि यसमा चाहिँ रुट 1 मा डिपेन्ड हुन्छ। 1 आउँदा 1 एउटा पनि नआउँदा 1 एउटा आउँदा र दुईटैमा 1 आउँदा 0 वटा 1 1 वटा 1 2 वटा 1 रुट आयो भने जुन रुट चाहिँ हामीले अघि होमोजिनियस पार्टमा क्याल्कुलेट गर्छौं त्यो रुट हेरेर यो नन होमोजिनियसको क्याल्कुलेसन हुन्छ। र त्यस्तै गरेर अब हामी थर्ड पार्टमा जाउँ। if fn is equal to cn स्क्वायर, fn is equal to cn स्क्वायर, c भनेको कन्स्ट्यान्ट। अब cn स्क्वायर को यहाँ एक्जाम क्वेसन छ कि छैन? छ है। 81n स्क्वायर भनेर दिएछ, 5n स्क्वायर भनेर दिएछ। भनेपछि cn स्क्वायर भनेको 81n स्क्वायर क्वेसन नम्बर 43 मा, क्वेसन नम्बर 46 मा 5n स्क्वायर भनेर यस्तो क्वेसनहरु दिएछ। यस्तो क्वेसनमा चाहिँ यो पार्टको इक्वेसन लगाउने। यहाँबाट हामी यसो गर्दै यति लाइन पढ्यो भने यहाँसम्म। ल if 1 is not a root of given equation, if 1 is the root of multiple 1 and if 1 is the root of multiple 2। ल यो चाहिँ भनेपछि हामीले यो कन्स्ट्यान्ट मात्रै, कन्स्ट्यान्टमा n जोड्यौं र n मा स्क्वायर खालको स्क्वायरै आउनु पर्छ है। cn स्क्वायर n स्क्वायर नै आयो भने यो फर्मुला सम्झिनु पर्छ। र अर्को अब इफ fn को नन होमोजिनियसमा c को पावर n नै आयो अरे, कन्स्ट्यान्टमा पावर नै आयो अरे भने अब के एन गर्नुपर्छ? यो where is not a root of equation if c। जस्तै यहाँ फेरि अब यो फोर्थ पार्टमा चाहिँ फेरि हो यो सम्झिनु
यो फोर्थ पार्टमा अब जुन कुराको मैले एक्सप्लेन गर्न लाग्छु त्यसमा चाहिँ 1 को भ्यालु होइन, यहाँ के भनेछ ल हेर, gn is equal to c dash cn if c is not a root of, c भनेको के हो त, क्वेसनमा 5 को पावर n छ भने 5 is not a root of हो, अनि gn is equal to c dash n c को पावर n if c is a root of multiple 1 भनेपछि 5n थियो क्वेसनमा भने एउटा रुट 5 आयो भने c dash n cn र दुईटै रुट 5 आयो भने यो थर्ड को c dash n स्क्वायर cn एप्लाई गर्ने भनेपछि यसरी 1 2 3 4 चारवटा खालके फर्मुलाहरू चाहिँ हामीले चारवटा खालके कन्डिसनमा भित्र पनि रुट के आउँदा कुन फर्मुला एप्लाई चाहिँ 3 c हुँदा 3 वटा cn हुँदा 3 वटा cn स्क्वायर हुँदा 3 वटा र c को पावर n हुँदा 3 वटा हुन्छ 3 6 9 12 वटा खालके फर्मुलाहरू इक्वेजनहरू हामीले यहाँ पढ्यौं कुन हुँदा के एप्लाई गर्ने आफूले सम्झिनु पर्छ यो चाहिँ यो फर्मुलाहरू चाहिँ यहाँसम्मको चाहिँ आफूले सम्झिनु पर्छ एक्जाममा दिदैन उही एक्जाममा त क्वेशन दिन्छ क्वेशन हेरेपछि यो खालके फर्मुला रहेछ भनेर पहिला यो खालके सम्झिने र त्यो खालकेमा कुन चाहिँ रोज्ने त रुट क्याल्कुलेसन गरेपछि मात्रै थाहा हुन्छ त्यसरी चाहिँ क्याल्कुलेसन गर्नुपर्छ ल यो चाहिँ फर्मुलाको पानुभयो यो चाहिँ सम्झिनु पर्छ यो यहीँ छ स्लाइड हैन पीडीएफ मै छ यो हेर्ने र अब एउटा क्वेशन हेरौं हेरौँ यहाँ वेयर 16n भनेर दिएर चाहिँ क्वेशन अझै कन्स्ट्यान्ट मात्रै भएको वाला छैन क्या हो ए यहाँ रहेछ ल कन्स्ट्यान्ट मात्रै भएको ल यहीँ हेरौँ सुरुमा हामीले के गर्छौं होमोजिनियस पार्ट भनेको यति मात्र पार्ट गर्छौं अनि gn भनेको यो 3 को पार्ट मात्र हिसाब गर्छौं 3 भनेपछि c कन्स्ट्यान्ट c मात्र भयो नि fn इज इक्वल टु c भन्ने चाहिँ त्यो खालके फर्मुलामा सम्झिन्छौं त्यसको नि कुन एप्लाई गर्ने रुटले यहाँ दुईटा रुट आछ नि t1 र t2 t1 इज इक्वल टु 2 t2 इज इक्वल टु 4 ले त्यसलाई चाहिँ क्याल्कुलेसन गर्छ अब यहाँ अगाडि हेरौँ अरु केही छैन यो रुट यो होमोजिनियस पार्ट पहिलाको जसरी नै यसरी रुटसम्म क्याल्कुलेट हुन्छ अनि त्यसपछि an इज इक्वल टु अथवा un इज इक्वल टु भनेर यहाँ लेखिन्छ अथवा a र b अथवा b र d जे भए पनि भेरिएबल छ अथवा c1 c2 यो जसरी लेखे पनि मैले अर गरेर लेखिदिएको छु त्यहाँ भयो त्यहाँसम्म त होमोजिनियस पार्ट भयो यहाँसम्म अब सिन्स 1 is not the root of homogeneous part the solution is gn is equal to c dash भनेर हामीले यो फर्मुला आयो पार्ट 1 को अथवा सुरुको fn is equal to c को 1 रुट नभएको भएर हाम्रो रुट त 2 र 4 हो नि त 2 र 4 रुट भएको भएर 1 नभएको भएर हामीले c dash लिनु पर्ने भयो दुईटै रुट 1 नभएको भएर हामीले c dash भन्ने लिनु पर्ने भयो फर्मुला अघि माथि हेरेको फर्मुला अनुसार र त्यो फर्मुलाबाट अब हामीले कोही इक्वेसन सम्झिनु पर्छ है 6an - 1 minus 8an - 2 6 र 8 सम्झिने 6 र 8 सम्झेपछि +6 - 8 सम्झिने क्वेसनको र त्यसैलाई यहाँ 6 र 8 प्लस अनि 3 चाहिँ क्वेसनमै छ +3 हैन +3 क्वेसनमै भएको भएर त्यो +3 लाई चाहिँ हामीले क्याल्कुलेसन गरेको छौं ल यहाँ हेरौँ यसमा चाहिँ फाइन्ड द जेनरल सोलुसन भनेर यसरी क्वेसन आउने नि यसरी हो ल यसो गरेर c dash को भ्यालु 1 आयो र c dash को भ्यालु 1 भनेको gn को भ्यालु हो यो gn को भ्यालु भनेको c dash हो र अनि लास्टमा चाहिँ त्यो 1 चाहिँ यहाँ यो 1 यहाँ एप्लाई गर्यौं यसरी चाहिँ नन होमोजिनियस पार्टको यो कन्डिसनको क्याल्कुलेसन हुन्छ ल यहाँ हेरेर के बुझ्नु पहिला कुन फर्मुला कसरी लगाए त्यो माथिल्लो स्लाइडको फर्मुला हेरेर बुझ्नु पर्यो
भयो आसन भयो अब यसको स्लाइड त मैले अब यसको तलै अनि अर्को माथिल्लो सोल्युसन अघिको यो when plus 16n भनेपछि यहाँ 16n अर्को खालको फर्मुला एप्लाई गरेको क्याल्कुलेसन हो यो ल यसमा चाहिँ के भयो त where since 1 is not the root of quadratic equation or given equation 1 भन्ने छैन 5 र 2 आछ नि त हाम्रो दुईटा रुट 5 र 2 आएको भएर हामीले gn is equal to यो फर्मुला चाहिँ लिनु पर्यो since 1 is not the root of both root are is not 1 so we are using this formula त्यो चाहिँ गिवन फर्मुला अनुसार चाहिँ यो लिनु परेको र यसलाई त्यो फर्मुला जे छ त्यो कन्स्ट्यान्ट भ्यालु यो 7 को ठाउँमा यो एप्लाई गरियो 10 को ठाउँमा यो एप्लाई गरियो अनि 16n यसरी लेखेर हिसाब गरियो यसरी हिसाब गर्ने हिसाब छ त्यहाँ केही नबुझे सोध्नु यसरी क्याल्कुलेसन गरिन्छ यो आश्विन 2017-2 मा फाइनलमा आएको क्वेशन पनि हो र यो चाहिँ अलिकति फरक छ है फेरि यो चाहिँ यो क्वेशन चाहिँ अलिकति फरक छ यसमा चाहिँ के हुन्छ यो चाहिँ हाम्रो c को पावर 2 को पावर n भन्नेमा c को पावर n भन्नेमा चाहिँ फर्मुला एप्लाई गरेको c को पावर n भन्नेमा के हुन्छ त वेयर 2n र 3n भने हाम्रो 2n आयो नि त है यो c को मा त के हो त यहाँ पनि 2n छ रुट पनि 2 आयो क्वेशनमा पनि 2n छ र रुट पनि 2 आएपछि यो यसको फर्मुला के हो छ if c is not a root of if c is one of the root of and if c is root of both भनेको one of them is c आएको भएर हामीले c dash n cn भन्ने युज गर्यौं यो पार्ट हेर्नु सिन्स यो 2 क्वेशनमा भएको c अथवा 2 हाम्रो रुटमा पनि निक्लेको 2 भएको भएर रुटमा पनि 2 आएको भएर हामीले c dash n cn लगाऊ तर यसमा चाहिँ क्याल्कुलेसन अलिकति फरक छ है माथिल्लो क्वेशन एन्सर भन्दा यसको इक्वेसन चाहिँ अलिकति फरक छ यहाँ यति रहेछ यसमा चाहिँ c dash को भ्यालुहरु चाहिँ n-1 यो क्वेशन जसरी नै एप्लाई गर्नुपर्छ यसको चाहिँ क्याल्कुलेसन चाहिँ हेर मैले सबै क्याल्कुलेसन n को ठाउँमा n-1 यतापटि n-2 यो सबै स्टेप वाइज क्याल्कुलेसन गर्दैछु यसरी नै स्टेप वाइज क्याल्कुलेसन चाहिँ गरेर यो पार्ट भनौं c को पावर n को ठाउँमा यो फर्मुला भएको ठाउँमा चाहिँ यसरी क्याल्कुलेट गर्नै पर्छ है माथिको अर्कै खालके छ यसको अर्कै खालके छ यो बुझ्नु पर्यो यसमा चाहिँ n को पावरमै जानी भएको भएर रुट पनि n मै भएको भएर रुट चाहिँ c सँग म्याच गर्ने क्वेशनको c सँग म्याच गर्ने भएको भएर र क्याल्कुलेसन गर्ने तरिका यसरी नै हो यहाँ क्याल्कुलेसन गरेछ र यसलाई चाहिँ यसरी राखेर नि जनरल टर्मको फर्मुलाहरु सबै निकालेर यसरी मेन फर्मुलाहरु एप्लाई गरिएको छ स्कुल कहाँ गएको छ सुन र यो यहाँसम्म त यसको सोलुसन हो
यहाँसम्म। तर यदि इनिसियल कन्डिसन सपोज भनौँ सरी यसको जेनरल सोल्युसन त यहाँसम्म हो है, वेयर युएन इज इक्वल टु एन इज इक्वल टु C1 2 को पावर n प्लस C2 3 को पावर n माइनस n 2 को पावर n प्लस 2n भन्ने। तर यदि इनिसियल यो क्वेसनमा पनि इनिसियल कन्डिसन दिएछ भने बल्ल त्यस पछाडि यो नन होमोजिनियस पार्टको पनि सोल्युसन निकालेर अनि बल्ल इनिसियल कन्डिसन एप्लाई गरेर यसरी इनिसियल कन्डिसन यदि A0 इज इक्वल टु 1 A1 इज इक्वल टु 4 अथवा केही दिएछ भने बल्ल त्यस पछाडि n को भ्यालु 0 n को भ्यालु 1 राखेर इनिसियल कन्डिसन क्याल्कुलेसन गरेर अनि बल्ल लास्ट सोल्युसन आउँछ। इनिसियल कन्डिसन दियो भने यसको चाहिँ नन होमोजिनियसको नन होमोजिनियसको पार्ट पनि क्याल्कुलेसन गरेर अनि बल्ल इनिसियल भ्यालु राखेर चाहिँ क्याल्कुलेसन गर्नुपर्छ। यो पहिले माथि चाहिँ होमोजिनियस पार्टमा मात्रै इनिसियल भ्यालु राखेर क्याल्कुलेसन गर्न पाइँदैन यो नन होमोजिनियस खालको क्वेसनमा। ल अब यति हो, ल सक्यो। ल केही छ सोध्नु, ल बिस्तारै हेर्नु है। लगभग हाम्रो सिलेबसमा अब केही सानोतिनो कुरो छुटेछ भने अब चाहिँ अझै छ टाइम हाम्रो चैत के अरे मङ्सिरको 7 गतेपछि है। हेलो हेलो हजुर सर। ल सुनिराखेछ नि। लगभग हाम्रो सिलेबस अब सकिएको हो। ल ठिकै छ, अझै हेरौँ होइन केही छुटेको के भन्नुभएको? हजुर मङ्सिर 7 के भन्नुभएको? ए होइन, अब लगभग सिलेबस त पढाएर चाहिँ मेजर कुरो भ्याइयो। अब फेरि मङ्सिर 7 गतेबाट क्लास सुरु हो। अब किन अब यो हप्ता त भ्याइयो, अब पर्सि शुक्रबारबाट तिहार सुरु हो होइन। अनि मङ्सिर 7 गते चाहिँ फेरि क्लासको उसको कलेज खोल्ने डे हो क्या होइन, सन्डे क्या, अर्को सन्डे। हजुर सर। त्यही भएर अझै मङ्सिर महिना पनि हाम्रो पढाउने टाइम त छ। अब यहाँ अझै छुटेको 1-2वटा कुरा छ मैले याद गरिराखेको छु, तर त्यो सानो सानो कुराहरू छ। जस्तै अब ग्राफ कलरिङ भन्ने छ, त्यो चाहिँ अब अनि एम एरे भन्ने छ, बाइनेरी जस्तै एम एरे। त्यो सानो सानो कुराहरू त्यो सर्ट नोट्समा 2 नम्बरमा 3 नम्बरमा आउने त्यो छुटेको कुराहरू अझै मङ्सिर 7 गतेपछि अझै पनि टाइम छ, हामी पढौँला। अनि एउटा फर्स्ट च्याप्टरको एउटा छुटेछ क्या, म नि त्यसको नोट बनाउँछु अनि फेरि यहाँ स्लाइड बनाउँछु कि भनौँ न, यो PDF बनाउँछु कपीबाट राम्रोसँग लेखेर। त्यही भएर अब लगभग मेजर सिलेबसको पार्ट हाम्रो सकियो। अझै रिभिजन अनि अझ पढ्नुपर्ने कुराहरू केही छुटेछ होइन, तिमीहरू पढेर नबुझेको सोध्नु छ भने अझै हाम्रो मङ्सिर महिना पनि पुरै छ। अब त्यतिखेर अब अझै यो जाँच कसरी हुन्छ के कस्तो हो एसेसमेन्ट के हो त अझै एचओडी सरसँग सोध्नु होइन। एचओडी सरलाई धेरै थाहा छ, यहाँ मिटिङ पनि भयो थियो हाम्रो। त्यही भएर एचओडी सरले केही पऱ्यो भने उहाँले भन्नुहुन्छ होइन। अब मङ्सिर महिना अझै पढ्ने टाइम छ। त्यही भएको भएर अब म यहाँ 2टा क्वेसन दिन्छु, फाइनल इयरको 2टा क्वेसन 1-2 दिनमा अपलोड गर्छु खोजेर। सर हजुर सर लामाचौरतिर स्थिति कस्तो छ सर? स्थिति गाह्रै छ त, न्युज पनि हेऱ्यो होला। यहाँ लामाचौरको हाम्रो गेट बाहिर यता गेट तल जतासुकै फैलिएछ। यहाँ हामीलाई हिँडो लड्न नै गाह्रै छ। त्यही हो, फैलिराखेको छ यो वडा नम्बर 16 मा। न्युज पनि हेरिराख्यो होला होइन। त्यही भएर फैलिएको त छ, अब के गर्ने त्यस्तै छ। यहाँ हामी पनि टेन्सनमा बसेछौँ। अब हजुर आउनलाई खतरै छ सर। त्यसो भए अब यस्तो आएर अब सेफली क्याम्पस मात्रै बस्ने। अब पहिला अब बस्ने अब होस्टेल हो भने त कुनै PCR टेस्ट गरेर आउनुपर्छ कि के हो भन्ने कुरो भएछ माथि प्रशासनमा। त्यो चाहिँ सूचना आउँछ क्या 7 गतेपछि आउने हो भने तिहारपछि PCRको रिजल्ट ल्याएर बस्ने भन्ने जस्तो सुनेको छु। हजुर टेस्ट गरेर आएर बाटोमा सर्यो भने के गर्ने नि सर? अब त्यो त मलाई अब के गर्ने अब क्याम्पसले भनेको है, क्याम्पसमा मिटिङमा भएको कुरो हो। अब त्यही त नि, हिजो टेस्ट गर्यो अब आज लाएर त के गर्ने है। अब कसैलाई केही थाहा छैन त नि, के गर्ने हो। धेरै चान्स त बसमा आउँदाखेरि सर्ने चान्स धेरै हो नि त। त्यही हो त नि, अब लास्ट मोमेन्टमा आएर सर यहाँ आएर नि लायो भने गर्ने के त नि, अब उपाय केही छ। अब के गर्ने हो त, अब यस्तै छ। अब उहाँ घर सेफ छु भनेर भन, बाटो आउनु पर्यो, हिँड्न पर्यो, क्याम्पस आएपछि यताउता गर्नु पर्यो, खाना खान हिँड्न पर्यो है। गाह्रो छ। अब त्यही त नि, यो चाहिँ अब क्याम्पस प्रशासनले हेर्छ होला होइन। त्यही कुराहरू नि भइरहेछ। एचओडी सरले नि केही भन्नु होला। अब कन्डिसन यस्तो छ। अब नआत्तिकिन हेरौँ। अब क्याम्पस अहिले मास्टर डिग्रीको जाँच एक्जाम यहीँ भइराखेको छ। सबैजना आएर है यताउता एक्जाम हुन त मास्टर डिग्री पो 50-60 जना भयो, डिस्टेन्समा राखेर एक्जाम भएछ। बिईका त धेरै छन् स्टुडेन्ट।
अब विचार गर्दै हुनुहुन्छ सरहरूले डिन कार्यालय यता मिटिङ हुँदैछ ल त म दुईटा क्वेसन फाइनलको चाहिँ यहाँ फोटो खिचेर 1-2 दिनमा अब आज पाएँ भने यता खोज्छु होइन भन्दा अलि नयाँ गरेर हो दुईटा क्वेसन दिन्छु त्यो होमवर्क गरेर राख्नु होइन पछि यहाँ एक्जाम दिने बेलासम्म यहाँ क्याम्पस आइन्जेल मङ्सिर महिना भोरिसम्ममा गरेर बुझाए हुन्छ आत्तिनु पर्दैन त्यो चाहिँ फेरि एसिस गरे होमवर्कहरू नि भयो किनकि होमवर्कको मार्क्स पनि हुन्छ नि त हामीसँग छुट्टै त्यो पनि हेर्नु पर्यो इन्टरनल मार्क्स क्यालकुलेसनको लागि त्यसै कारणले दुईटा क्वेसन यता अपलोड गरे पनि अथवा होमवर्कमा भयो भने एसाइनमेन्टमा अपलोड गरिदिन्छु कि त्यहाँ मेसेज लेखेरै यो त नोट्सहरूमा पनि अपलोड गरौँला है केही नजाने भने सोध्नु अब एकैचोटि ल मङ्सिर 7 गते पछि लगइन गरौँला ओके हुन्छ हेलो एभ्रिवान खै कोही बोल्दैन ओके सर सबैजना बिजी छन् हजुर ह्याप्पी दीपावली भनेको ओके ल सबैलाई ह्याप्पी दीपावली राम्रोसँग स्टे सेफ राम्रोसँग मनाउनु सकेसँग चाहिँ बच्नु सेफ भएर राम्रोसँग पढ्नु अलिअलि पढ्नु पनि पर्यो है ल ओके